हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। अनि आज चाहिँ हामी द हलचोक जाँदैछौँ। अनि लामो समयपछि फेरि एउटा ब्लग बनाउँदैछु। अनि हामी चाहिँ स्कुलको साथीहरू, पहिला नभेटेकोहरू, आज एकचोटि भेटेर उता हलचोक घुम्न जाने भन्ने प्लान गर्दैछौँ। तर सधैँ पहिला जस्तै मै चाँडो आइपुगेँ, अब तिनीहरू कुन बेला आइपुग्छन् थाहा छैन। त्यति बेलासम्म यहाँ टाइम पास गरेर बसिरहेको ठिक्क 11 बजी भेट्ने भनेको समयमा 12 बज्न आइसक्यो। यिनीहरू यस्तो दादाहरू साढे 12 हुन आँटिसक्यो यार। कता हो? ए, हामी आइपुग्न लाग्यो ठ्याक्कै बाहिर निस्क्यौँ न, यो बुद्धबाको बाहिर। बाहिर त छु त, बाहिरै हो। सबिनालाई भेट्यो? छैन छैन, आँचर सबिना पनि है। सबिना त्यहीँ आँखा पनि खोलाएन नि एकचोटि। खै भेटेको छैन, मसँग नम्बरै छैन। ल आऊ तिमीहरूलाई चाँडो। ए ल ल, ऊ के अरे मनोजको नम्बर छ? अँ, मनोजको नम्बर छ रे। मनोजको नम्बर छ होला मसँग। ए, मनोजलाई फोन गरेर कता हो? ल ल ल ल ल, त्यो पारा पनि हुन्छ। कता हो है? म यहाँ बुद्ध पार्कमा छु। हामी बुद्ध पार्कमा हो नि। कता? भित्र भित्र हो, म यहाँ बाहिर पै भित्र थिएँ। त्यहाँ भित्र कुर्दा कुर्दा अल्छी लागेर म बाहिर कुर्दा छु। हो नि, हिजो चाहिँ 11 बजे ठिक्क आइपुग्यो। अनि कहाँ हुन्छ तिमीहरू यस्तो पारा? पछाडि बट्यो, म र सबिना हो क्या। पनौती पनि त्यहीँ हो? ए ल ल ल, पख म त्यहीँ भित्र आउने हो। भित्रै आइज भन्दा चाहिँ ए कता पछाडि? समी पछाडि
जोक्स गरे मुला आएको ल गदा बच्चाहरू अर्को हाल्ने हो नि पहिला के भयो के मिलाउनु पर्ने रहेछ क्या अनि अरूमा नि एउटा पहिला पहिला के भएको अनि त्यसपछि के मासु भएको हेलो हामी भित्र हेर बुद्ध पार्कमा म छु पनौती छ अनि झ्याप छ ए ल ल ल चल्दिनँ त बाहिर सिमले तर मजाले अब अफिसभित्र हुन्छ नि त तपाईँको कुकुर जस्तो लखर लखर हिँड्नु राख्दिनँ होइन त्यही भएर अब गर्मीको बाटो भिडियोमा छौ हेलो गर्नु गर्दिनु गर्दिनँ एक तेरो दाजुको सिनेमेटिक एक सिनेमेटिक हान्नु कि जस्तो मलाई यता एउटा पनौती छ यता एउटा झ्याप्स नमुना छ म आज यता साथीहरूसँग गएर हाने त्यो क्लासको स्कुल हो ए त्यही हो क्लासमा त्यो क्लासमा पढेको है अझ यस्तो अरे क्या त्यहाँनिर एउटा आइडीबाट तल रिक्वेस्ट आउँछ यसरी गर्छ अरे मलाई त हाने छैन ब्यागस्याग बोकेर स्कुल सिकुल पुऱ्याउनु जान्थ्यो अरे अझ पानी राखेर ह्याङ्की राखेर फर्किने बेला लिन आउँथ्यो अरे मलाई साथी धेरै सुनेको थियो तर अब अहिले काम गर्नु थाल्यो थियो खाजा पैसा पनि दिन्थ्यो अरे भने पकेट मनी अरे बोकेर बिहानै छैन टिफिन पनि बोकेर मल देखा त के मोबाइल भयो भिभो निहान त यस्तो हल्ला गर्छ कि एस दुई बार झिक्दिएर त्यहाँ हाल्यो अहिले उठ मलाउँछ है अब अहिले पक्कै गोजीमा हाल्छ है आजभन्दा स्याउ केराहरू पनि खान्छ तर त भिटामिन सी पनि खाएको दुब्लास के त भिटामिन म त पहिल्यै दुब्लो अब तँ त अब धेरै दुब्लो भइसन हेर्दै कस्तोमा तँलाई नि तँलाई एमओएनकेयुआई अस्मिता आइरहेको हुन्थ्यो कलङ्की बस्नु भने थियो हिजो मलाई अनि भगवान् प्रभु बोलाएर एक्लै बस्छ के को बस्नु भयो हिजो मलाई त्यहाँ मेरो दर्शन पाएँ भने खुसी भइरहेको थियो एक्लै बस्छ जस्तो रविन्द्रको बब बाल पार्टी खानु पर्यो पऱ्यो भनेको बाहिर गयो भने होइन लकडाउन भयो अरे पैसा आउनु रविन्द्र बाहिर जानु ल त्यसको 10-15 हजारको पार्टी हामीले लाउनु पऱ्यो भनेको कति लाखको खर्च गरेर 5-15 हजारको हाम्रो भिडियो कल भइरहेको हुन्थ्यो लकडाउन भयो त्यो मलाई 20-25 हजारको मौज भने तर होइन त्यसलाई चाहिँ म मान्छे कसम भने मान्छे त बब्बाल हो भने म हुनु त बाख्रा हो त्यति खतरा भएको थियो क्लियर भयो नि तर तर चाहिँ म मान्दिनँ हाउडे पनि यो अर्को प्लास्टिक क्लियर नभए म अर्को अनि अर्को होला के गरेर हुन्छ कि तिमीहरू त्यही भएर प्लस टू क्लियर छैन हेर अब अरू कुरा त्यस्तै हो यहाँ अब स्वयम्भूको भर्याङ भर्याङमा बस्ने हो अब बोर्डको लिएर बोर्डको लिएर तर त ड्राइभर तर त ड्राइभर भन्नु के छ भन्दा राम्रो होइन यस्तो नि हान्न तुमा खुवासी पनि आउँदो रहेछ रविन्द्र भन्नुभयो आयो कि भन्दा त्यो माइक रविन्द्र यता हो यता यता कत्रो ठुलो कुकुर हेऱ्यो अरे हाम्रो पाँडा चाहिँ बडी देखाएर
सबैजनाले छ्याङ खाइरहेछ, अब म चाहिँ सोझो फेरि कोक छ मेरो हातमा चाहिँ है। यस्ता नमुनाहरू छ नि पुरा रुखमा झारुमुरी छ नि छोरी, यता हेर न पाण्डेले हामी खरानीको टिका लगाइदिनेछौँ, ठुलो लगाइदिए क्या केटा, दिनुहोस् काटेको पुरै तालु बनाउनु बरु। हेलो ए ए नगर त हेलो हेलो को को रे धेरै वर्षपछि देख्न पाइयो, आज बैशाख 12 गते ल सुने सायद यो धराराको चाहिँ घुम्टो खोलिएको दिन हो आज, त्यही भएर आज एकदमै क्लियर देख्न पाइयो हाम्रो हाम्रो अर्को ब्लकमा धरारा जानुपर्छ ल। भन्नुहोस् कस्तो लाग्यो तपाईँलाई आजको दिन? एकदम रमाइलो भएर आएछ। डेनियल सरको यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब लाइक गरेर सेयर पनि गरेर चाहिँ मद्दत गरिदिनु होला है त। मद्दत नभनौँ न हेरिदिउँ भनौँ, त्यति पुग्छ हामीलाई सब्सक्राइब भने उनीहरूको भने पनि त्यही हो, हेरिदिउँ भने नि मद्दतकै हिसाबले हो त्यही हो, जे भन्नु जे बुझ्नुहुन्छ त्यही हो है त। त्यति हो ल, त्यति हो ल, यस्तो गरौँ यस्तो गर्न देखेँ यस्तो गरौँ म त यस्तो यस्तो।